नमस्कार। कार्यक्रम नगर विकासमा तपाईलाई हार्दिक स्वागत छ। म सुनिल कोइराला। आजको नगर विकासको बहस हामी काठमाडौँको बसन्तपुर दरबार संग्रहालयबाट प्रस्तुत गरिरहेका छौँ। संक्रमणकालीन नेपालको आर्थिक, राजनीतिक र सामाजिक परिदृश्यमा महाभूकम्पले अर्को एउटा झट्का र चोट दिएको छ। तर यसलाई चुनौती मात्र होइन, अवसरका रूपमा पनि हेरिएको छ। राज्य संयन्त्र, सरकार र अन्य निकायहरू यो अवसरलाई परिणाममुखी बनाउनको लागि परिरहनु भएको छ। साँच्चै अबको नेपालको पुनर्निर्माण कसरी, कस्तो संयन्त्रबाट स्रोत साधन कसरी उपलब्ध हुन सक्छ, कस्तो नीति र कानुन आवश्यक छ भन्ने विषय आजको नगर विकासको बहसमा। र यसका लागि हामीले यो दरबार संग्रहालय प्रेक्षालयमै 3 जना विशिष्ट अतिथिलाई आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल, यहाँलाई हार्दिक स्वागत छ। हामीसँग नेपाल सरकारका पूर्व मुख्य सचिव एवं पूर्व गृह एवं परराष्ट्र मन्त्री माधव घिमिरे हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत छ। हामीसँग नेपालका राजनीतिका युवा शक्तिशाली नेता हुनुहुन्छ, जो सभासद हुनुहुन्छ र पूर्व मन्त्री पनि गङ्गालाल तुलाधर, र उहाँले डिजास्टर रिस्क रिडक्सन एजुकेसनमा विद्यावारिधि गर्दै हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर साहबकोमा आउन चाहन्छु। नेपालको पुनर्निर्माणको खाका चाहिँ योजना आयोगले कसरी कोरिरहेको छ अहिले? हजुर, अब यो खाका कोर्नुभन्दा पनि यो खाका किन चाहिन्छ भन्ने कुरा हो मेन। अहिलेको पुनर्निर्माण अथवा हामीले जुन नवनिर्माण भनेका छौँ त्यसको लागि 3टा चिजको आवश्यकता छ। पहिला त्यसको लागि रिसोर्स जुटाउनु पर्यो, भन्नाले रिसोर्स मोबिलाइज गर्नु पर्यो। अब देशैभित्रबाट हुन्छ कि अथवा अन्तर्राष्ट्रिय स्तरबाट हुन्छ, निजी क्षेत्रबाट हुन्छ अथवा सरकारी क्षेत्रबाट, मेनली रिसोर्स मोबिलाइजेसनको एउटा अति आवश्यक त्यो हो। दोस्रो कुरा, यो जुन क्षति भएको छ भूकम्पले, त्यसलाई नवनिर्माण अथवा पुनर्निर्माण अथवा राम्रो हिसाबले बनाउँदाखेरि समयमा यसलाई बनाइसक्नुपर्ने अर्को चुनौती छ, दोस्रो चुनौती। तेस्रो हाम्रो आवश्यकता भनेको के हो भनेदेखि यो रिसोर्स मोबिलाइज गरेर र यो काम सम्पन्न गर्ने बेलासम्म हाम्रा सरकारी र निजी क्षेत्रका संयन्त्रहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने। काम गर्दै जाँदाखेरि साइमल्टेनियसली उहाँहरूको पनि क्षमता अभिवृद्धि गरिदियो भनेदेखि भोलि यस्ता विपदबाट जुन हामीले बेहोर्नुपर्ने क्षति हुन्छ अथवा फेरि त्यसको पुनर्निर्माण गर्नुपर्ने हुन्छ, त्यो कामको लागि हाम्रै सरकारी संयन्त्रहरू, हाम्रै निजी क्षेत्रहरू सक्षम हुन् भनेर यो 3टा चिजलाई ब्याकग्राउन्डमा राखेर हामीले एउटा स्पेसल संस्था अथवा एउटा कुनै संयन्त्र निर्माण गरौँ भनेर नेपाल सरकारले यहाँले अध्ययन गरिरहनु भएको, तयार गरिरहनु भएको पिडियाने पनि यसमै आधारित हो? हजुर, पिडियानेले त 3 चिज गर्छ। यसले कति ड्यामेज भयो र यो ड्यामेज भइसकेपछि, जस्तै टुरिज्म क्षेत्रमा, अरू क्षेत्रमा यो गतिविधि नभएको कारणले कति लसेस भयो र यो सबै रिकभर गर्नलाई कति कस्ट लाग्छ र यो गर्नलाई कुन कुन नीतिगत कुराहरूमा परिवर्तन गर्नुपर्छ अथवा थप्नुपर्छ र संस्थागत यदि हाम्रो क्यापासिटी छैन अथवा ग्याप छ भने त्यो इन्स्टिट्युसनल ग्याप पनि यसले सुझाव दिन्छ। यसरी म माधव सरकोमा आउनुभन्दा अगाडि यहाँसँग अर्को एउटा प्रश्न राख्न चाहन्छु। असार 10 गते हामीले दात्री राष्ट्रहरूको एउटा सम्मेलन राखेका छौँ होइन? त्यसका मुख्य एजेन्डाहरू चाहिँ के? यो दातृ राष्ट्र नभनौँ, यसलाई अन्तर्राष्ट्रिय पार्टनरसिप हाम्रो होइन, पार्टनरसिप टु रिबिल्ड नेपाल हो। अब दातृ राष्ट्र भन्ने हुँदैन, यो सबै हामी डेभलपमेन्ट कोअपरेसनमा छौँ। यसको मुख्य उद्देश्य भनेको के भनेदेखि यो पुनर्निर्माण नवनिर्माणको लागि हामीलाई आवश्यक पर्ने साधन र स्रोत परिचालन गर्नको लागि नै गरिएको हो। त्यसको लागि हाम्रो के कति क्षति भयो, के कति कस्ट लाग्छ, त्यो उहाँहरूलाई बताएर उहाँहरूबाट सहयोग लिने अपेक्षा नै हो यसको सबभन्दा ठुलो कुरो। माधव सर, एउटा सबल, सकल, सक्षम मन्त्री परिषद यहाँले सञ्चालन गरिसक्नु भएको छ। पूर्व मुख्य सचिव पनि हुनुहुन्छ, निकै योजनाहरू पनि बनाउनु भयो। यहाँहरूको कार्यकालमा त्यो अन्तरिम मन्त्री परिषदको समयमा यो विपद भइदिया भए कसरी काम गर्नुहुन्थ्यो? यस्तै गरी काम हुन्थ्यो? यसलाई त्यो खालको हाइपोथेसिसमा जानुभन्दा पनि अहिले हामीले पछिल्लो समयमा नेपाल सरकारले विपद व्यवस्थापनलाई विशेष प्राथमिकता दिँदै आएको अवस्था हो। जस्तो तपाईँले हेर्नुभयो भने 2066 सालमा विपद न्यूनीकरण सम्बन्धी जोखिम बन्यो, के अरे विपद न्यूनीकरण सम्बन्धी रणनीति 2066 बन्यो। त्यतिखेर म मुख्य सचिव थिएँ। मलाई लाग्छ हाम्रो गङ्गालाल तुलाधरजी उहाँ मन्त्री हुनुहुन्थ्यो र क्याबिनेटले त्यो न्यूनीकरण रणनीतिलाई स्वीकृत गरेर यसको रणनीति बन्नुपर्छ र यसलाई इम्प्लिमेन्टेसन गर्नलाई एउटा सशक्त संयन्त्र चाहिन्छ भन्ने त्यो सोच बनिसकेको अवस्था। रणनीति त आयो तर कानुन आउन सकेन।
र त्यसैको निरन्तरता स्वरूप त्यतिखेर म गृहमन्त्री थिएँ। हामीले यो विपद व्यवस्थापनको लागि उच्चस्तरीय संयन्त्र चाहिन्छ भनेर फेरि अर्को एउटा मैले होमवर्क गरेँ त्यतिखेर। र त्यो उच्चस्तरीय संयन्त्रको चाहिँ त्यसको खाका कस्तो हुने, त्यसको काम कर्तव्यकारी के हुने, र यसले विपदको बेलामा खास गरी भनौँ न तपाईँको प्रिभेन्टिभ एउटा त निरोधात्मक कुराहरू के हुन सक्छन्, हामी कसरी काम गर्न सक्छौँ, एउटा विपदपछि गरिने चाहिँ रेस्क्यु रिलिफको लागि हामीले कसरी त्यसलाई व्यवस्थापन गर्ने, र तत्पश्चात गरिने पुनर्निर्माण खास गरी त्यसलाई रिहेबिलिटेसनका कुराहरूलाई कसरी लैजाने भनेर एउटा पुनः हामीले त्यो खाका बनायौँ। सायद मलाई लाग्छ ती कुराहरूलाई हामीले ध्यानमा राखेर व्यवस्थित ढङ्गले लैजानु अहिले जसरी सरकारले कोसिस गरिरहेको छ त्यसरी नै हामी गर्थ्यौँ होला। तर हामीलाई पनि त्यो समस्या पर्थ्यो। त्यो समस्या के पर्थ्यो भने त्यतिखेर पनि संयन्त्र बनिसकेको थिएन। हामीले रणनीति बनायौँ अनि त्यसलाई कार्यान्वयन गर्नको लागि तपाईँलाई अर्को कुरा पनि म थप भनौँ, त्यसलाई विधेयक पनि हामीले तयार गऱ्यौँ। किनभने यसलाई एउटा सशक्त ऐन र सशक्त संस्था चाहिन्छ भनेर अहिले जस्तो उपाध्यक्षज्यूले भन्नुभयो, र त्यो हामीले पार्लियामेन्टमा पनि पठायौँ होइन, तत्कालीन व्यवस्थापिका संसदमा पनि हामीले पठायौँ। तर त्यो 3-4 वर्षसम्म त्यहाँ बस्यो। त्यो चाहिँ राजनीतिज्ञहरूको चाहिँ प्रायोरिटीको विषय, प्राथमिकताको विषय बन्न सकेन। र हाम्रो सरकार आइसक्दाखेरि पनि त्यो बनेको अवस्था थिएन, किनभने विविध कारणवश चाहिँ व्यवस्थापिका संसद विघटन हुनु पुग्यो र सँगसँगै त्यो बिल पनि फिर्ता भएर आयो। र त्यतिखेर फेरि अब म कोट्याउन चाहन्छु हाम्रो माननीय गङ्गादाल तुलाधर मका आउनुभयो र अनि यो सरकारले तत्कालीन सरकार भनेको तपाईँ गृहमन्त्री हुँदाको प्रसङ्ग यसलाई अध्यादेशबाट ल्याउन सकिन्न भनेर उहाँले त्यो प्रस्ताव पनि लिएर आउनुभयो। र त्यतिखेर हामीले यसलाई अध्यादेशमा ल्याउनुपर्छ भन्ने सोच पनि हामीले बनाएका थियौँ। विपद व्यवस्थापन ऐन हेर्नुहोस् है, त्यो रूपमा हामीले त्यसलाई प्राथमिकतामा राखिरहेका छौँ। तर यो चाहिँ चुनावको लागि आएको सरकार भएको कारणले चुनावको लागि आवश्यक पर्ने अध्यादेश बाहेक अरू अध्यादेश नल्याउने भन्ने एउटा त्यस्तो खालको एउटा राजनैतिक माहौल एउटा र अनि सबैको भनौँ न अल स्टेक होल्डर स्टेट पावरहरूको त्यो भनाइ भएको कारणले मैले चाहेर पनि र हाम्रो सरकारले त्यो विधेयक अध्यादेशबाट ल्याउनुपर्छ भन्ने चाहँदै पनि त्यो ऐन चाहिँ हामीले ल्याउन सकेनौँ। र मलाई लाग्छ अब यी सबै कुराहरूको अभावमा सायद मैले किनभने अब म भएको भए राम्रो गर्थेँ, हाम्रो सरकारले गर्थ्यो भनेर भन्नुभन्दा पनि सायद त्यतिखेरको सरकारको हालत पनि अहिलेको जस्तै हुन्थ्यो होला भन्ने म चाहिँ तपाईँलाई त्यो भन्न सक्छु। भनेको कानुन अनि संयन्त्र र हाम्रो पूर्व तयारी नभएको कारणले, किनभने एउटा व्यक्तिले मात्रै सबै कुरा गर्न सक्दैन नि। जबसम्म उसलाई तपाईँले कानुनी हैसियत दिनुहुन्न र संस्थागत रूपमा उसले काम गर्न सक्दैन र एउटा निश्चित रणनीति र कार्यक्रमको मातहतमा रहेर काम गर्न सकिन्न, एउटा व्यक्तिले धेरै परिवर्तन गर्न सक्दैन। तर उसले के गर्न सक्छ भने समन्वयको कुराहरू राम्रोसँग लैजान सक्छ। एक्जिस्टिङ स्टेट पावरहरूलाई उसले चाहिँ एक्टिभेटेड गरेर बढी कोअर्डिनेट वेमा लैजान सक्छ र त्यो सम्भव हुन्थ्यो होला। तर समग्रमा हामीले खोजेको जस्तो प्रभावकारिता सायद त्यतिखेर पनि नहुन सक्ने हुन्छ, किनभने अब अहिले मैले चाहिँ भनौँ न होइन त्यतिखेर हामीले राम्रो गर्थ्यौँ भनेर अवस्था चाहिँ अहिलेको भनौँ न ती नीतिगत ती कानुनी र संस्थागत व्यवस्थाको अभावमा चाहिँ सायद हुन्थेन होला। गङ्गालाल सर, यहाँ नेपालको राजनीतिमा धेरै एक्टिभ, इनर्जेटिक र अध्ययनशील युवा नेताको रूपमा हामीले पाएका छौँ, हामी बुझ्दछौँ। अहिले डिजास्टर रिस्क रिडक्सन एजुकेसन चाहिँ यहाँको विद्यावारिधीको विषय किन बन्यो, कसरी यो विषय छनौट गर्नुभयो, के का लागि? म वास्तवमा हाम्रो माननीय पूर्व गृहमन्त्री मुख्य सचिवज्यूले पढ्नु भएको विषय जस्तै उहाँको रिजनल प्लानिङ चाहिँ उहाँको विषय हो। मेरो पनि पछिल्लो मास्टर्स विषय चाहिँ के भने रिजनल प्लानिङ हो। रिजनल प्लानिङको एउटा विद्यार्थी हुनुको नाताले देशको चाहिने सन्तुलित विकासको निम्ति प्रादेशिक विकासका लागि मुख्य बाधकको रूपमा चाहिँ यो देशमा चाहिँ डिजास्टर विपद रहेछ। अहिले हामी यो भुइँचालो आएपछि मात्रै विपद के हो भन्ने जस्तो धेरै कुरा बुझा जस्तो हामीलाई भान भएको मात्रै हो। तर वर्षैभरि अनेकौँ प्रकारका विपदले हामीलाई चाहिँ त्यो अप्ठ्यारोमा पारिरहेको छ। अब बर्खा आउँदैछ, अब बाढी पहिरो अब हामीले सामना गर्नुपर्छ। त्यसको लगत्तै प्रत्येक दिन करिब 3 जना बराबरको मृत्यु हुने रहेछ विपदबाट नेपालीको। बाढी र पहिरोले मात्रै करिब 400 जना मान्छे मार्ने गरेको छ र 1000 जना मान्छे सबै प्रकारका विपदले चाहिँ मर्ने गरेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो विपद न्यूनीकरण शिक्षा केवल त्यो बच्चाका लागि मात्र नभएर त्यो केवल शिक्षकका लागि मात्र नभएर राजनीतिक दलका नेताहरूले पनि विपद व्यवस्थापन सम्बन्धी शिक्षा लिनुपर्छ भनेर भन्ने जब मलाई चेतना बोध भयो
त्यो चेतनाबोध भइसकेपछि मैले त्यसलाई अध्ययनको विषय बनाएँ। त्यो अध्ययनको विषय बनाउने क्रममा मेरा चाहिँ शुभचिन्तक मित्रहरूले, मेरा प्रोफेसरहरूले चाहिँ तपाईँ किन चाहिँ विश्वविद्यालय डिग्रीका रूपमा यसलाई अध्ययनलाई अगाडि बढाउनुहुन्न भन्ने भइसकेपछि म अलिकति चाहिँ त्यसबाट चाहिँ अत्यन्त उद्वेलित भएँ, असाध्यै उत्साहित भएँ र अनि मैले त्यो विषय चाहिँ आफ्नो विषय बनाएको हो। सायद यहाँले यो अध्ययन गर्दै गर्दा यसको महत्त्व बुझेरै होला यहाँले विपद व्यवस्थापनका लागि छुट्टै एउटा संयन्त्र आवश्यक छ, अधिकार सम्पन्न स्वायत्त निकाय आदि आवश्यक छ भनेर बोलिरहनु भएको थियो। मैले विगत 5 वर्षदेखि लगातार भन्दै आएको छु है, लगातार भन्दै आएको छु। भनेको विपदमा विदेशको अभ्यासलाई बुझेरै यहाँले यो भन्नुभयो होला नेपालको सन्दर्भमा पनि। यो चाहिँ एउटा विदेशको अनुभवबाट सिक्ने कुरा एउटा चिज हो, हाम्रो परिस्थिति जन्य एउटा बाध्यताहरूको चिज हो र हामीले चाहिने विपदलाई हाम्रो जीवन पद्धतिभित्रकै रुटिनको रूपमा हामीले लिन सकेनौँ, त्यसलाई दैनिक कार्यसूचीमा हामीले राख्न सकेनौँ भनेर भने हाम्रो जीवन चाहिँ के भन्दाखेरि ले गति पाउन सक्दैन। हाम्रो जीवनले गति प्राप्त गर्न नसकिसकेपछि हामीले निर्माण गर्ने संरचनाहरू, हामीले परिकल्पना गरेका विकासहरू पनि सम्भव हुँदैन र विपदले विकासलाई जुन प्रकारले चाहिँ छेदविच्छेद बनाइरहेको छ अथवा विकासकै केही पूर्वाधारहरू पनि हैन विपदको एउटा कारण बनेको छ र विपद र विकासलाई चाहिँ ठिक ढङ्गले बुझ्न नसक्दाखेरि जुन प्रकारको चाहिँ हामीले क्षति बिहोर्नु परेको छ, जुन अभिशाप हामीले चाहिँ बेहोरिरहेका छौँ र त्यो चिजबाट मुक्त हुनको निम्ति र यसलाई चाहिँ सबैले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मान्यतामा एउटा छुट्टै शक्तिशाली संयन्त्रको आवश्यकता मलाई बोध भयो र त्यस किसिमले चाहिने मैले जिम्मेवार निकायहरूमा चाहिँ मैले आफ्नो कर्तव्यबोध मात्र होइन र त्यो एउटा चाहिँ समयको आवश्यकताले पनि मलाई त्यो ठाउँमा पुर्याएर म त्यसको बारेमा निरन्तर पैरवी गर्दै आएको छु। त्यसको प्रभाव कति रह्यो? प्रभाव निकै राम्रो रहेको छ भन्नु पर्यो। अघि पनि माधव सरले भन्नुभयो तपाईँले सोचे जस्तै संयन्त्र गठन हुँदैछ नेपालमा। म त्यसमा आउँछु। हामीले चाहिने कुन चिजलाई प्रायोरिटीमा राख्ने, प्राथमिकतामा राख्ने भन्ने चिजहरू चाहिँ वास्तवमा प्राथमिकताको छनौट गर्ने हामी जान्दैन रहेछौँ। त्यस कारणले गर्दाखेरि विपद व्यवस्थापन ऐन जुन एउटा प्राइम चाहिँ प्रायोरिटीमा पर्नुपर्ने हो होइन, एजेन्डामा पर्नुपर्ने हो, त्यो कहिले पनि परेन। त्यो कारणले गर्दा अघि माधव सरले भनिहाल्नुभयो संसदमा पुगेको विधेयक चाहिँ फेरि 0 माइलमा फर्केर आउनु पऱ्यो, के अरे गृह मन्त्रालयमा फर्केर आउनु पऱ्यो। गृह मन्त्रालय एक कदम चाहिँ यसपटक चाहिँ अगाडि नै भएको भन्नुपर्छ, किनभने 12 गते भूकम्प आयो। गृहमन्त्रीज्यूले चाहिँ नि यो विपद व्यवस्थापन सम्बन्धी ऐनको विधेयक चाहिँ उहाँले 1 गतेतिर चाहिँ भनौँ न पहिलो हप्ता लगाएर पेश गर्नुभएको छ। कमसेकम भूकम्प आउनुभन्दा अगाडि चाहिँ पेश भएछ। यहाँहरूले त यो विपद जोखिम न्यूनीकरणका लागि राष्ट्रिय अभियान पनि सञ्चालन गर्न खोज्दै हुनुहुन्थ्यो। कस्तो अभियान थियो त्यो? के अरे हामीले वैशाखको 5 गते यो 12 गते भूकम्प आउँछ भनेर चाहिँ होइन र अब बिस्तारै चाहिँ यो प्री मनसुन वर्कसप गरेर प्री मनसुनको बारेमा छलफल गरेर अब हामी मनसुनमा के हुनसक्छ भनेर सबै चाहिँ सरकारी संयन्त्रहरूलाई सचेत गराउनका लागि भनेर अब चाहिँ एउटा लुज फोरम बनाऊ भनेर एमपीहरूको बिचमा मात्रै मेरो अध्यक्षतामा विपद जोखिम न्यूनीकरणका लागि राष्ट्रिय अभियान नेसनल क्याम्पेन फर डिजास्टर रिस्क रिडक्सन त्यो गठन भइसक्यो। गठन हामीले 5 गते तर काम गर्न पाएन। हामीले गर्दै थियौँ, 1-2टा बैठकहरू गऱ्यौँ, 1-2टा वर्कसपहरू हामीले गऱ्यौँ। गरिसकेपछि भूकम्प आयो। भूकम्प आइसके पछाडि चाहिँ नि यो परिस्थिति चाहिँ हामीले सामना गर्नका निम्ति हाम्रो शक्तिले भ्याएसम्म सम्पूर्ण एमपीहरूलाई होइन आफ्नो क्षेत्रमा खट्नका लागि, आफ्नो क्षेत्रमा राहत काममा जुट्नका लागि, उद्धार कार्यमा जुट्नका लागि, पुनर्स्थापना र चाहिँ पुनर्निर्माणको काममा जुट्नका लागि सरकारलाई उचित ढङ्गले दबाब दिनका निम्ति यसको उचित ढङ्गले चाहिँ यसको वितरण भइरहेको छ कि छैन, न्यायोचित रूपले जनताले पाएका छन् कि छैनन्, त्यसको मोनिटरिङ गर्नका निम्ति हाम्रो चाहिँ भूमिका हुन्छ भनेर हामीले चाहिँ हाम्रो शक्तिलाई चाहिँ विनाश गरेका छौँ। अहिले डाक्टर साहब, योजना आयोगले नै नीति बनाइरहेछ, कानुनी रूपमा पनि तपाईँले गाइड गर्दै हुनुहुन्छ, राजनीतिक दलहरूलाई पनि यसो गर्नुहोस् है अथवा क्याबिनेटलाई पनि यसो गरौँ है भनेर तपाईँहरूले नै अहिलेको विपत्तिपछिको पुनर्निर्माणमा अलि निकै प्रभावशाली भूमिका खेलिरहनु भएको छ। संयन्त्र चाहिँ कस्तो निर्माण गर भन्ने सुझाव दिनुभएको छ? अब संयन्त्र भनेदेखि अब एउटा इन्डिपेन्डेन्स एउटा निकाय संयन्त्र होस् अथवा यसलाई प्राधिकरण भनौँ अथवा आयोग जे हुन्छ एउटा कानुनी रूपले यसलाई शक्तिशाली बनाउन सकियोस् भनेर एउटा सिनियर मिनिस्टरको लेभलमा प्रधानमन्त्रीको नेतृत्वमा शक्तिशाली होइन त्यसको एउटा गभर्निङ काउन्सिलको हेड त अब प्रधानमन्त्री नै हुन्छ, किनभने एउटा देशमा 2टा एक्जिक्युटिभ त कहिले पनि हुँदैन। तर त्यसको एक्जिक्युसन गर्ने जुन अपरेसन गर्ने ठाउँमा एकजना सशक्त
सिनियर मिनिस्टर लेभलको मान्छेलाई भाइस चेयर बनाएर प्राधिकरण हुन्छ, गृहमन्त्री हुनुहुन्छ अनि कार्यकारी सञ्चालनको लागि चाहिँ गृह सचिव अथवा सहसचिव हुनुहुन्छ। हो, यो पुनर्निर्माणको लागि मात्रै सोचिएको संयन्त्र हो। उहाँहरूले भनेको डिजास्टर म्यानेजमेन्टको लागि अर्कै अलि सधैँभरिको लागि हुन्छ। यो एउटा त्यो चाहिँ छुट्टै गठन हुन्छ। अनि यो भूकम्प पछिको जुन पुनर्निर्माणको लागि छ त्यसलाई चाहिँ सोचेर के बनाइएको भनेदेखि एउटा सिनियर मिनिस्टर लेभलमा त्यो एउटा एक्जिक्युटिङ गर्ने एउटा बडी बनाउनु पर्यो, जसमा अब विज्ञहरू पनि हुन्छन् 2-4 जना, र त्यसलाई मन्त्री परिषदकै अधिकार दिने जुन प्रधानमन्त्रीले अध्यक्षता गरेको गभर्निङ काउन्सिल हुन्छ। यो संयन्त्रलाई काम गर्नको लागि यसले गरेको निर्णयहरू क्याबिनेटले नै गरेको निर्णय मानेर यसले सिधै स्थानीय स्तरका जिल्ला स्थित सरकारी कार्यालयहरू, निजी क्षेत्रहरू र गैर सरकारी संस्थाहरूलाई पनि परिचालन गरेर जान सक्ने, र त्यो माध्यमबाट भएन भने यसले आफूले नै थुप्रै अब आवश्यक मात्रामा चाहिने दक्षहरू कति समयावधिको हुन्छ यो? 5 वर्ष? 5 वर्षको लागि पुनर्निर्माणको लागि त 5 वर्ष भन्नुभएको छ। हजुर। अनि उसले बीचमा हामीले विपद व्यवस्थापनका लागि छुट्टै अर्को निकाय गठन गर्छौँ। विपद व्यवस्थापन चाहिँ के हुन्छ भने भोलि तपाईँलाई आग लागि हुन्छ, तराईमा शीतलहर हुन्छ, फेरि स्वाइन फ्लू आउला, बर्ड फ्लू आउला, अनेक किसिमका समेट्नु पर्ने छ। कोही 1 महिनामा रेस्क्यु रिलिफ गरेर सकिने खालका विपद हुन सक्छन्, कोही लङ टर्मका विपद हुन सक्छन्। तर यो चाहिँ एउटा स्पेसल केस भएको हुनाले त्यसलाई चाहिँ हामी अब संसद बढी लगाउँ, यसलाई अध्यादेशबाट ल्याएर हुन्छ अथवा कसरी हुन्छ एउटा पावरफुल संयन्त्र बनाउने जसले यो भूकम्प पछिको ड्यामेजहरू गरेको छ, जुन पुनर्निर्माणमा जानुपर्ने छ, त्यसलाई सम्बोधन गर्ने खालको हाई पावर बढी, जसलाई थुप्रै पब्लिक प्रोक्युरमेन्ट एक्टदेखि लिएर ल्यान्ड एक्विजिसन एक्टको पनि अब सर्टकट गर्न सक्ने खालको अधिकार दिएर, र यसले आफै ह्युमन रिसोर्स हायर एन्ड फायर गर्न सक्ने किसिमको एउटा सशक्त एउटा संयन्त्र बनाऊ अथवा एउटा प्राधिकरण बनाऊ भनेर हामीले र पुनर्निर्माणमा जाउँ भन्नुहुन्छ। सर, यस्तै हो। यसै गरी नै एउटा छुट्टै पुनर्निर्माणको प्राधिकरण बनाएर 5 वर्ष उसलाई काम गर्न दिने, अनि एउटा ऐनले गाइड गरेर विपद व्यवस्थापनको लागि फेरि छुट्टै अर्को एउटा प्राधिकरण बनाएर त्यसले विपदको काम गर्ने, यसै गरी छुट्टा छुट्टै संयन्त्र गठन गरेर विपदसँग जोडिएको पुनर्निर्माणलाई हेरेर जानियो भने चाहिँ साँच्चै हामीले सोचे जस्तो नवनिर्माण होला नेपालको? अब यसलाई मैले अलिकति सैद्धान्तिक रूपले कुरा गर्न चाहन्छु। ऐन किन चाहिन्छ, त्यस्तो खालको संयन्त्र किन चाहिन्छ भन्ने कुरामा त्यसको पृष्ठभूमिहरू, जस्तो कुनै पनि महाविपत्ति आइलाग्यो भने त्यतिखेर हामीले तुरुन्तै गर्नुपर्ने काम के हुन्छ? नम्बर 1, तपाईँले स्टेटका राज्यका सबै संयन्त्रहरूलाई तत्कालै परिचालन गर्नुपर्छ। अल स्टेट पावर मस्ट बी मोबिलाइज्ड इमिडिएटली। र त्यो सबै स्टेट पावर भन्ने बित्तिकै तपाईँले सुरक्षा निकायहरू हुनसक्छ, आर्मी होला, पुलिस होला, अरू मन्त्रालय हुनसक्छ, सिभिल सोसाइटी होला, अरू पोलिटिकल लेभलको मान्छेहरू, संस्थाहरू होला, सबैलाई चाहिँ हामीले एट ए टाइम, किनभने विपद व्यवस्थापन भनेको कुनै एउटा व्यक्ति निकायले मात्रै गरेर सम्भव हुँदैन, त्यो कसले गर्न सक्छ। म त्यसको अब भनौँ न, त्यस्तो खालको चाहिँ अल स्टेट पावरलाई मोबिलाइज गर्न सक्ने को हुनसक्छ? तपाईँको एउटा मन्त्रालय हुन्छ कि प्रधानमन्त्री कार्यालय हुन्छ कि मन्त्री हुन्छ कि प्रधानमन्त्री हुन्छ, त्यसरी हेर्ने हो कि। त्यस कारणले लेट अस सी द रुल अफ द गेम, होइन? दोस्रो कुरा, त्यो क्षमता कोसँग छ, होइन? तपाईँको विपद व्यवस्थापन गर्नको लागि चाहिने त्यो प्राविधिक क्षमता, त्यो विज्ञता, त्यो नीतिगत कुराहरू चाहिँ सोच्न सक्ने, दिन सक्ने, र त्यो क्षमता र तपाईँको भनौँ न त्यसलाई चाहिने आवश्यक चाहिने स्रोत साधनहरूलाई तत्कालै जुटाउन सक्ने त्यो क्षमता कोसँग हुन्छ। त्यस्तो क्षमता भएको संस्था चाहियो, व्यक्ति चाहियो। तेस्रो कुरा, तपाईँले भनौँ विपद व्यवस्थापनको बेलामा तपाईँले कुनै कुराहरू सिफारिस गरेर बस्ने होइन। त्यो सिफारिस तपाईँले भनौँ न अब यो गर्न आवश्यक देख्यो भने सिफारिस गरेर माथिल्लो निकायको अनि स्वीकृति लिएर काम गर्ने भनेर तपाईँले कुर्न सक्नुहुन्छ। भन्दाखेरि विपद व्यवस्थापनको लागि कस्तो चाहियो भने हाइएस्ट लेभलमा इमिडिएट डिसिजन गर्ने, उसले कसैलाई सोध्न नपर्ने र त्यो कुरा तत्काल कार्यान्वयन जाने। उहाँले सोचे जस्तै हो, यहाँले भनेको र उहाँले सोचेको तत्कालै कार्यान्वयन जाने। मैले अलिकति यसलाई सैद्धान्तिक रूपले कुरा गर्न खोजिरहेको छु। नत्र अब ऐन चाहियो, यो चाहियो भन्दा किन चाहियो भने यसको जस्टिफिकेसन हेर्नुहोस् न, त्यो आवश्यक भने त्यो निर्णय कसले गर्न सक्छ? एउटा मन्त्रीले गर्न सक्छ कि प्राइम मिनिस्टरले गर्न सक्छ, हेड अफ द स्टेटले गर्न सक्छ कि कुनै एउटा मन्त्रालय, एउटा सेक्टरल मिनिस्टर हेरेको मान्छेले गर्न सक्छ। हो, यी कुराहरूलाई जस्तो तपाईँ अब इन्टरनेसनल कम्युनिटीलाई मोबिलाइज गर्नु पऱ्यो। अहिले हामीले गर्नु भनिरहेको छौँ नि, होइन? तपाईँको हामी कहाँ अहिले चाहिँ जस्तो अहिले डिसमेन्टल गर्नलाई भत्केकै घरहरू डिसमेन्टल गर्न हामीले सकेनौँ, फेरि थप 5वटा देशहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ भनेर हिजो अस्ति मात्रै न्युज आइरहेको छ। भन्दाखेरि त्यो कसले गर्न सक्छ भनेको त्यो इन्टरनेसनल कम्युनिटी र भनौँ न त्यो गुडविल लिन सक्ने निकाय को हुनसक्छ, कस्तो संस्थाले गर्न सक्छ भन्दाखेरि यी सबै कुराहरूलाई तपाईँले एकै ठाउँ राखेर हेर्नुभयो भने
विपद व्यवस्थापन। अनि अर्को कुरा विपद व्यवस्थापन भनेको जे कुरा यो एकदमै टाइमली गर्नुपर्ने हुन्छ। इन नो टाइम होइन, तपाईँसँग चाहिँ समयको चाहिँ हुँदैन, सुविधा हुँदैन, इमिडिएट गर्नु पऱ्यो। तत्काल तपाईँले गर्नु सक्नु भएन भने, जस्तो रिलिफ तपाईँले टाइमली चाहिँ रेस्क्यु गर्न सक्नु भएन मान्छे मरिसक्छ। न यी सबै कुराहरूलाई हेर्दाखेरि एउटा यस्तो खालको चाहिँ संस्थागत संरचना चाहियो जो मुलुकको हाइएस्ट लेभलको व्यक्तिले चाहिँ त्यसलाई लिड गर्नु पऱ्यो र त्यसलाई चाहिँ प्रशस्त चाहिँ लिगल ब्याकिङ भएको अवस्था हुनु पऱ्यो। अब यो चाहिँ मैले सैद्धान्तिक रूपमा अब तपाईँ अन्तर्राष्ट्रिय चाहिँ अनुभव हेर्नुहोस्। तपाईँले चाहिँ चीनमा गएको चाहिँ भूकम्पलाई हेर्नुभयो भने पनि त्यहाँ पनि अथोरिटी स्थापना भएको छ, इन्डिपेन्डेन्ट र प्राइम मिनिस्टरले चाहिँ त्यसलाई लिड गरेको छ होइन, र त्यस्तो खालको अथोरिटी बनाएर अगाडि बढाएको छ। तपाईँले गुजरातमा हेर्नुभयो भारतको भने पनि त्यही खालको चाहिँ एउटा चाहिँ अटोनोमस र चाहिँ एउटा पावरफुल बडी बनाएर काम गरिरहेको अवस्थाहरू छ। र अब अहिले त विपद व्यवस्थापनलाई पनि डिजास्टर अथोरिटी भनेर अरू मुलुकहरूमा हेर्नुभयो भने त्यो देख्नुहुन्छ। कति ठाउँमा चाहिँ राष्ट्रिय सुरक्षा परिषदले हेरिरहेको छ। जस्तो तपाईँले अमेरिकामा हेर्नुभयो भने नेसनल सेक्युरिटी काउन्सिलले चाहिँ मोस्ट अफ दि चाहिँ तपाईँको डिजास्टर रिलेटेड कुराहरूलाई, किनभने उनीहरूले सेक्युरिटीलाई अलि लामो अलि प्राकिलो ढङ्गले डिफाइन गरे हुनाले डिजास्टर पनि अलि सेक्युरिटीभित्र हालिसकेको छ, त्यसरी हेरिरहेको छ। तर अब हाम्रो केसमा अब हाम्रा दुईवटा एप्रोचमा जानुपर्ने स्थिति छ। हेर्नुहोस्, एउटा चाहिँ अब डिजास्टर्सका चाहिँ तिनवटा पार्ट हामीले अहिले कुरा गऱ्यौँ भर्खरै। एउटा तत्काल रेस्क्यु गर्नुपर्ने कुराहरू हुन्छ, त्यसपछि सेकेन्ड फेजमा हामी रिलिफको कुरा गर्छौँ, थर्ड फेजमा हामी रिहाब र रिकन्स्ट्रक्सनको कुरा छ। यो तिनवटालाई एकै ठाउँ राखेर जाने या रेस्क्यु रिलिफलाई एक ठाउँ राख्ने र रिकन्स्ट्रक्सनलाई अर्को ठाउँ राख्ने भने अहिले अब यो दुईवटा चाहिँ मोडेलमध्ये कुन चाहिँ मोडेलमा जाने हामी? जस्तो मलाई लाग्छ हामीले भनौँ न खास गरी यो रेस्क्यु रिलिफ र रिकन्स्ट्रक्सन रिहेबिलिटेसन्सलाई एकै ठाउँ राखेर लैजाने मोडेल पनि चलिरहेको छ र त्यो सक्सेसफुल मोडेलको रूपमा चाहिँ अरू देशहरूको अनुभवले पनि देखाइरहेको छ। तर हाम्रो कन्टेक्स्टमा अहिले छलफल भर्खरै उपाध्यक्षज्यूले के भन्नुभयो भने होइन, रेस्क्यु रिलिफलाई एक ठाउँ राख्ने तर रिकन्स्ट्रक्सनलाई छुट्टै त्यस्तो खालको प्राधिकरण अथवा चाहिँ उच्च स्तरीय संरचना राखेर लैजाने भन्ने खालको कुरा भइरहेको। अब यो पनि आफैमा ठिक हुनसक्छ, तर जस्तो भनौँ न रिकन्स्ट्रक्सनको कामलाई हाम्रो रेगुलर एजेन्सीभित्र राखेर त्यो हुनै सक्दैन होइन। तर रेस्क्यु र रिलिफलाई चाहिँ पनि मलाई लाग्छ त्यो सेक्टरल बनाउनु हुँदैन। मैले अघि भने नि टाइमली गर्नुपर्ने हुन्छ, अल स्टेट पावर मोबिलाइज गर्नुपर्ने हुन्छ। त्यस कारणले अहिले जुन रेस्क्यु र रिलिफको चाहिँ अहिले जुन स्ट्याटसमा बसिरहेको छ त्यसलाई पनि ग्रेजुएट गर्नुपर्छ, माथि उकाल्नु पर्छ। हरेको छुट्टा छुट्टै समिति बनाएर जाँदाखेरि चाहिँ केही फरक परेन, तर त्यो चाहिँ त्यही इन्डिपेन्डेन्ट हुनु सकिन्छ भने त्यो एकै ठाउँ हुनु पर्यो होइन। अब हाम्रो आफ्नो ग्राउन्ड रियालिटी र हाम्रो कन्टेक्स्ट पोलिटिकल कन्टेक्स्ट हेर्नुहोस् है, हामी चाहिँ कहिले पनि त्यो पोलिटिकल कन्टेक्स्टलाई फेरि धेरै टाढा राखेर पनि कुरा गर्न सक्दैनौँ होइन। एकदमै हामी चाहिँ आइडियोलोजिस्टिक कुरा पनि आइडियोलोजी भनौँ न एकदम आइडियल सिचुएसनको परिकल्पना पनि गर्न सक्दैनौँ। तर मैले भन्नु तर त्यो हुँदाहुँदै पनि त्यसलाई ग्रेजुएट गरेर रेस्क्यु रिलिफलाई पनि माथिल्लो स्तरमा हेर्ने व्यवस्था गर्नु पऱ्यो होइन। हेड अफ द गभर्मेन्टले नै त्यसलाई हेर्ने, त्यो भयो भने उसले सबै स्टेट पावरलाई मोबिलाइज गर्न सक्छ होइन। जस्तो अहिले पनि काम भइरहेछ, तर मलाई लाग्छ अहिलेको अनुभवले के देखायो भन्दाखेरि त कोअर्डिनेसनको समस्या त हामीले देख्यौँ। एउटा मन्त्रालय बिचको कोअर्डिनेसनको समस्या देख्यौँ। फेरि डिजास्टर भने क्रस कटिङ इस्यु भनेर हामी भनिरहेकै छौँ भन्दाखेरि त्यसले गर्दा त्योभन्दा माथि आउनुपर्ने आवश्यकता देखियो। त्यो अनुभवको आधारमा मैले बताइरहेको छु। र दोस्रो कुरा अब रिकन्स्ट्रक्सनमा तपाईँले हेर्नुभयो भने मलाई लाग्छ यसको लागि छुट्टै समिति चाहिन्छ। म चाहिँ जस्तो अहिले हाम्रो माननीय तुलाधरले भने जस्तै माननीय उपाध्यक्षले भने जस्तै म चाहिँ सहमत छु र त्यो चाहिन्छ। म आफू पनि त्यो चाहिन्छ भन्ने पक्षकै व्यक्ति। गला सर, त्यही मैले फेरि यहाँसँग चाहिँ अरू विदेशको अनुभव पनि जान्न सुन्न चाहेँ। विपद पछिको व्यवस्थापनका लागि कस्तो संयन्त्र र त्यसपछि पुनर्स्थापना र पुनर्निर्माणको लागि कस्तो संयन्त्र, फरक फरक संयन्त्र वा एउटै संयन्त्र बनाएर अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ नेपालको अहिलेको परिदृश्यमा? मान्यज्यूहरूले अघि राख्नुभएको कुरासँग मेरो सहमति रहन्छ र खास गरिकन मान्य उपाध्यक्षज्यूले यो भूकम्प पछाडिको रिकन्स्ट्रक्सन पुनर्निर्माणको कुरालाई लिएर एउटा पावरफुल शक्तिशाली अथोरिटी प्राधिकरणको परिकल्पना गर्नुभएको छ। त्यो परिकल्पना सैद्धान्तिक रूपले अहिले व्यवहारिक रूपले र अहिलेको परिस्थितिजन्य आवश्यकताले पनि त्यो एकदम सही छ र यो 5 वर्षको निम्ति उहाँहरूले परिकल्पना गर्नुभएको कुरा त्यो ठिक छ। त्यो राजनीतिक त्यसमा राजनीतिक अंशबन्डा हुन्छ भन्ने टाइपले बुझ्न चाहिँ गलत हुन्छ। म त्यसमा एकछिन पछाडि आउँछु। त्यसपछि ओभरअल चाहिँ के विपद जोखिम व्यवस्थापन डिजास्टर रिस्क म्यानेजमेन्टको बिलको बारेमा एक्टको बारेमा जुन खालको कुराहरू गर्नुभएको छ त्यसले समग्र डिजास्टर आउनु अगाडिको डिजास्टर भइरहेको डिजास्टरभन्दा पछाडिको अवस्थालाई
एड्रेस गर्न सक्ने गरिकन सम्बोधन गर्न सक्ने गरिकन एउटा कानुनको परिकल्पना हामीले गरिरहेका छौँ र जसको अभावमा यी सबै खालको अव्यवस्थाहरू हामीले बिहोर्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो त्यस प्रकारको समृद्ध प्रकारको एउटा विपद जोखिम व्यवस्थापन कानुन आओस्। त्यो कानुनले एउटा फेरि छुट्टै अथोरिटीको कल्पना मैले यहाँलाई यही नै रोकेँ। कानुन ल्याउने चाँडै कानुनले गाइड गरेको एउटा संयन्त्र संरचना बनाएर व्यवस्थापन र पुनर्निर्माणमा जाने कि पुनर्निर्माणको लागि छुट्टै एउटा चाहिँ अस्थायी प्रकृतिको संरचना निर्माण गरेर अनि फेरि कानुन बनाउनुतिर लाग्ने प्रश्न पार्न अहिले दुईटै कुराहरू एकैचोटि जान सक्छन्। यसलाई हामीले कन्फ्युजन एकदमै यसलाई चाहिँ गुजमुज पारेर बुझ्न जरुरी छैन कि अहिले रिकन्स्ट्रक्सनको अहिले अर्थक्वेक वैशाख 12 गते र 29 गतेको अर्थक्वेकले जुन प्रकारको चाहिने अहिले महाविनाश चाहिने गरेको छ, जुन क्षति हामीले बेहोरिरहेका छौँ र यस पछाडिको पुनर्निर्माण चाहिँ हिजोको भन्दा अझ राम्रो गर्ने हिसाबले बिल्डिङ ब्याक बेटर देन बिफोर भनेर भन्छन्, त्यो प्रिन्सिपल त्यो कन्सेप्टमा आधारित भएर अब गर्नको निम्ति त्यस्तो एउटा शक्तिशाली निकाय भएन भनेदेखि चाहिँ त्यो सम्भव छैन। प्रधानमन्त्रीको नेतृत्वमा अधिकार सम्पन्न शक्तिशाली निकाय उच्चस्तरीय निकाय गठन हुनु पर्यो भन्ने हो। अहिलेलाई प्रधानमन्त्री भयो भने हैन कोअर्डिनेसन गर्न सजिलो हुन्छ भन्ने त्यो एउटा स्कुल अफ थट, त्यो एउटा विचार हो। त्यस्तै गरिकन चाहिँ त्यो सम्पूर्ण अधिकार सम्पन्न भएर रिसोर्सेसहरू पनि त्यसमा छन् र परिचालनका कुराहरूमा पनि त्यसले समग्र कुराहरू बोलेको छ भनेर भने एउटा सिनियर मिनिस्टरले पनि त्यो कुराको लिड गर्न सक्छ भनेको रिहाब रिकन्स्ट्रक्सनको कुरा। अब विपद व्यवस्थापन संयन्त्रमा चाहिँ अब यतापट्टि व्यवस्थापन संयन्त्रको कुराकानी गर्दा पनि कुरा त्यो हो। अघि चाहिँ माधव सरले भन्नुभएको जस्तो नि एउटा समस्या के आउँछ भनेर भन्दाखेरि कोअर्डिनेसनको कुरा। अहिले पनि हामीले कोअर्डिनेसनमै अभाव देख्यौँ। उहाँ गृहमन्त्री पनि भइसक्नु भएको र गृह मन्त्रालयको कोअर्डिनेसन चाहिँ कस्तो रह्यो त भनेर भन्दा प्रायः शून्य तयारीको अवस्था रहेको कारणले गर्दा उसको कोअर्डिनेसन राम्रो भएन एउटा चिज र अनि त्यस पछाडि डिजास्टर पछाडिको व्यवस्थापनका कतिपय कुराहरू पनि राम्रो हुन सकेन। त्यो अनि आलोचनाको एउटा विषय बन्न गयो। यदि हामीसँग चाहिँ छुट्टै एउटा संयन्त्र भइदिएको भए, शक्तिशाली कुनै एउटा निकाय अथोरिटी भइदिएको भए, अथोरिटी भन्नुहोस्, कमिसन भन्नुहोस्, सेक्रेटेरिएट भन्नुहोस्, जेसुकै भन्नुहोस्, त्यो एउटा शक्तिशाली निकाय भएर त्यसले कामहरू गरिरहेको र चाहिँ त्यो खालको एउटा स्थिति हुन्थ्यो भनेर भने योभन्दा डेफिनेटली होइन स्थिति प्रभावकारी काम हुन्थ्यो। त्यही दिशातर्फ नेपाल अगाडि बढ्या हो। जहाँसम्म प्रतिकारीको कुरा छ, गृह मन्त्रालयले प्रतिकारीको काम चाहिँ बेठिक गर्यो भनेर भन्न म चाहन्न, किनभने उसको यस्तो गजबको संयन्त्र छ। उसको अन्तर्गत चाहिँ 75 जिल्लामा चाहिँ जिल्ला प्रमुख जिल्ला अधिकारीहरू छन् हैन। अनि सर्च एन्ड रेस्क्युको काममा त गृह मन्त्रालयले प्रभावकारी काम गरेकै हो। त्यो कुरालाई चाहिँ हामी नकार्न सक्दैनौँ। जुन संयन्त्र बन्दैछ त्यो सकारात्मक दिशातर्फ अगाडि बढ्दैछ भन्ने यहाँको बुझाइ हो। सकारात्मक दिशातिर अगाडि बढ्दैछ र बढाउनु पर्छ। त्यसमा केही चाहिने कसैका चाहिँ टुटफुट केही विचारहरू हैन, केही आग्रह पूर्वाग्रह रहन भएन। पूर्वाग्रह गाँसिएका होलान्, तर त्यहाँ पार्लिमेन्ट छ नि त, त्यहाँ हामी सभासदहरू छौँ नि त, हामी के हेरेर बस्छौँ र त्यहाँ हामी त्यसलाई संशोधन प्रस्ताव राखेर त्यसलाई समृद्ध बनाउन सक्छौँ नि। गृह मन्त्रालयबाट त्यो बिल उत्पत्ति अथवा चाहिँ विधेयक उत्पत्ति भएर अनि चाहिँ के अरे पार्लिमेन्टमा पुग्छ भनेर भने पार्लिमेन्टबाट पास गर्ने क्रममा त्यसलाई संशोधन प्रस्तावहरू राखेर त्यसलाई समृद्ध बनाएर त्यसलाई कम्प्रोमाइज गरेर पनि जान सकिन्छ। त्यस कारणले गर्दा नआउनुभन्दा आउनु धेरै राम्रो र अग्रगामी कुरा हो। डाक्टर साहब, यो विपत्तिले कति क्षति गरेछ? मैले एउटा यहाँलाई अलिकति क्लारिफाई गरौँ, किनभने यो जुन विपद व्यवस्थापन ऐन भन्ने हो अथवा जुन एउटा सशक्त एउटा संस्था क्रिएट गर्ने भयो, त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यसले त्यसले 3वटा काम गर्न सक्छ, रिलिफ गर्छ, रेस्क्यु गर्छ, इभन रिहाब पनि गर्न सक्छ। जस्तै फ्लड आयो कुनै ठाउँमा भनेदेखि त्यो मान्छेहरूलाई लगेर सर्टेन अल्पकालीन रिहेबिलिटेसन गर्नुपर्ने हुन्छ। तर लामोसम्म पुनर्निर्माणमा जाँदाखेरि अहिले हामीले भने जस्तो एउटा संयन्त्र बनाएर जान सकिन्छ, किन पुनर्निर्माण कुनै विपद हेरिकन फ्लडको विपद भयो अथवा अर्थक्वेकको त्यो धेरै दिनसम्म लाग्न सक्छ। संक्षेपमा मैले जोड्न खोजेँ, यहाँले भने जस्तो विपद व्यवस्थापनको त्यो एउटा संयन्त्र गृह मन्त्रालय मार्फत फेरि हुन्छ भनेर भन्न खोज्दै हुनुहुन्छ कि त्यो होइन, अर्कै यो हामीले रिकन्स्ट्रक्सनको लागि भनेको यो टेम्पोररी हुन्छ। तर उहाँहरूले जुन अब हाम्रो पूर्व मन्त्रीज्यूहरूले उठाउनु भएको कुरा चाहिँ त्यो सधैँभरिको लागि हो। त्यो एउटा पावरफुल जससँग सबै अधिकार, सबै मन्त्रालयको अधिकार हुनसक्छ। भोलि हेल्थ सम्बन्धी डिजास्टर भयो भने उसले हेल्थ मन्त्रालयको काम चाहिँ हेल्थ मिनिस्ट्रीको काम गर्छ। यति बुझ्न खोजेको। अब यो विपदको क्षति
अब यसपछिको पुनर्निर्माणका लागि अब स्रोत साधनहरू जुटाउने तयारी कसरी जुटाउँदै हुनुहुन्छ र त्यसका वैकल्पिक उपायहरू राष्ट्रिय स्रोतहरूलाई परिचालन गर्ने राष्ट्रिय जनशक्तिलाई परिचालन गर्ने वातावरण चाहिँ कसरी तयार गर्दै हुनुहुन्छ? अब अहिले क्षति कति भयो भनेर ठ्याक्कै मैले अब म एकजना प्राविधिक भएको कारणले यति नै म अहिले भन्ने अवस्थामा किन छैन भने यो होमवर्क भइरहेको छ। हामी सायद 13 तारिक दिनसम्म सकेर सबैलाई पब्लिक गर्छौँ। तर अब हाम्रो अकल्पनीय क्षति चाहिँ भएको छ। हाम्रो आन्तरिक स्रोतले नभ्याउन सक्ने आन्तरिक हाम्रो जुन आफ्नो राजस्व उठ्छ अथवा हाम्रो वार्षिक बजेट छ यसले नभ्याउन सक्ने किसिमको चाहिँ एउटा क्षति भएको छ र यसलाई अब कसरी एड्रेस गर्नुपर्छ भन्दाखेरि हामीले 3वटा एप्रोच अपनाउनुपर्छ रिसोर्स मोबिलाइजेसनमा। अब कसैले फन्डिङ देला हामीलाई ग्रान्ट देला त्यो एउटा ग्रान्ट लिनु पर्यो। अर्को चाहिँ हामीलाई कसैले सफ्ट लोन देला त्यो सफ्ट लोन लिनु पर्यो। अर्को चाहिँ हामीलाई कसैले प्रोग्राम लिएर आउला। उदाहरणको लागि यो सबै जुन अहिले प्रभावित जिल्लामा अब यो मिस्त्रीहरूको म्यासनहरूको अथवा प्लम्बरको इलेक्ट्रिसियनको ट्रेनिङ म गरिदिन्छु भनेर कुनै संस्थाले प्रोग्राम लिएर आयो भने त्यसलाई पनि रिसोर्स मोबिलाइजेसनको पार्टमा भनेपछि नेपालका निजी क्षेत्रहरू नेपालका समुदायहरू नेपालको हामीसँग छ नि कोष नागरिक लगानी कोष सञ्चय कोष नगर विकास कोषहरूलाई प्रयोग गर्ने अवधारणा चाहिँ छैन। अब जहाँनिर निजी क्षेत्रको लगानी गर्न सक्ने सम्भावना देख्छौँ हामीले रिकन्स्ट्रक्सनमा जाँदाखेरि यदि कुनै त्यस्तो इन्फ्रास्ट्रक्चर छ अथवा कुनै त्यस्तो रिकन्स्ट्रक्सन अथवा रिभाइभ गर्ने एक्टिभिटी छ जहाँनिर निजी क्षेत्रलाई इन्भेस्टमेन्ट एट्र्याक्ट गर्न सकिने खालको त्यो लैजाउँ। जस्तै यदि हाइड्रो पावर भत्किएको छ भने निजी क्षेत्रले आएर बनाउन सक्छ होइन। तर व्यक्तिगत घर भत्किएको छ भने व्यक्तिले बनाउन सक्छ उसलाई हामीले रिलिफको प्याकेज मात्रै दिएका छौँ। त्यो निजी क्षेत्रलाई परिचालन गर्ने कुरा भयो। अब फिलान्थ्रोपिस्टहरू अथवा चाहिँ कुनै यहाँ हाम्रो गैर सरकारी संस्थाहरू अथवा कुनै एसोसिएसनहरूले ल हामी एउटा कुनै जिल्लाको स्कुल बनाइदिन्छौँ भनेपछि त्यो पनि उहाँहरूलाई दिनु पऱ्यो। तर उहाँहरूले सरकारी मापदण्ड अनुसारको रिकन्स्ट्रक्सन गर्नु पऱ्यो। अथवा कसैले आएर म एग्रिकल्चर सेक्टर हेरिदिन्छु भने पनि कुनै एउटा हुनसक्छ नि सप्लाई। नेपालको अबको विकासमा प्रत्येक नेपालीको सहभागिता कसरी हुन्छ? अब सर्वप्रथम त निजी घरहरू हामी आफैले बनाउनु पर्ने हुन्छ र हामीले नेपाल सरकारको तर्फबाट अथवा कुनै दातृ निकायबाट क्यापासिटी बिल्डअप गर्नु पर्यो ताकि हरेक मन्दिर अथवा गुम्बा अथवा घर बनाउनलाई हाम्रै जनशक्ति प्रयोग गर्न सकियोस्। त्यसरी पनि कन्ट्रिब्युसन हुनसक्छ। अब हामीले इन्टरनल रिसोर्स मोबिलाइजेसन गर्ने हाम्रो सर्टेन लिमिटेसन त छ। तर मैले भनेको यदि हामीले प्राइभेट सेक्टरलाई अथवा सहकारीलाई कसैलाई रिसोर्स इन्भेस्टमेन्ट गरेर त्यहाँ पनि उहाँहरूले केही त्यसबाट थप रिसोर्स जेनेरेट गर्न सक्ने यदि त्यस्तो क्षेत्र भेटायो भने त्यो पनि प्रयोग गर्नुपर्ने हुन्छ। सञ्चय कोष नागरिक लगानी कोष नगर विकास कोषहरूलाई आह्वान गर्नु भएको छ बसेर? होइन, यसो छ हामीले मान्छेलाई थप कर लगाएर त्यो करबाट फेरि पैसा जुटाउन सक्ने सानो एमाउन्ट मात्रै हुनसक्छ। रिकन्स्ट्रक्सनमा हामीले सफ्ट लोन अथवा क्रेडिट अथवा सरकारकै आफ्नै राजस्व खर्च गरेर जानुपर्ने हुनसक्छ। तर व्यक्तिगत घर बनाउने अथवा प्रोफिटेबल सेक्टर जहाँनिर छ जहाँ कसै लगानी गर्दाखेरि फर्दर उसले चाहिँ फाइनेन्सियल इन्सेन्टिभ प्राप्त गर्छ भने त्यस्तोमा चाहिँ त्यस्तो क्षेत्रलाई एट्र्याक्ट गर्छ। यहाँले केही समय अगाडि एउटा चिन्ता व्यक्त गर्नुभएको थियो नेपाल र नेपाली परनिर्भरतातर्फ उन्मुख हुँदैछन् भनेर। यही कारणले गर्दा मैले यो प्रश्न सोधेको होइन। परनिर्भरता तर हामी आत्मनिर्भर कसरी बन्दैछौँ त यो पुनर्निर्माण सँगसँगै? अहिलेसम्म हाम्रो संस्कृति भनेको मागेर खाने संस्कृति होइन। अहिले हामी यो पपुलिजमतिर हाम्रो सस्ता नारा पपुलर हुनको लागि हामी के गरेका छौँ गाउँमा त्यही चामल छ त्यही मकै छ तर हामी बाहिरबाट चाहिँ बोराका बोरा चामल पुर्याइदिइसकेका छौँ। त्यो मान्छेलाई औषधिको आवश्यकता हुन सक्थ्यो औषधि लगिदिनु पर्थ्यो अथवा उसले घर बनाउनलाई केही जस्ता चाहिन्थ्यो त्यो लगिदिनु पर्थ्यो। तर गाउँको प्रोडक्सनलाई पनि साइमल्टेनियसली रिभाइभ गर्ने कुरामा नसोचेर हामी मान्छेलाई बाहिरबाट ल्याएको खानाको खानुपर्छ भने प्राधिनतिर लगेका चाहिँ अवश्य पनि छौँ। अब तर म के भन्छु नि रसुवाको माथि गोर्खाको माथि जहाँ फुड सेक्युरिटीको प्रब्लम छ त्यहाँ सायद लानुपर्ने होला। तर धादिङको तल्लो बेसी नुवाकोटको तल्लो बेसीमा जहाँ अलरेडी एग्रिकल्चर प्रोडक्सन सफिसियन्ट रूपमा छ त्यहाँ सर्ट टर्ममा हामीले त रिलिफ पुऱ्यायौँ। तर अब धेरै बाहिरबाट खाद्यान्न लगेर मान्छेलाई पराधीन चाहिँ गराउनु हुँदैन। हाँ सर, हामी पराधीन बन्दैछौँ पुनर्निर्माणको नाममा कि हामी आत्मनिर्भर बन्दै यो पुनर्निर्माणमा मेरो पनि सहभागिता छ भनेर एउटा नेपालीले गर्व गर्ने लायकको पुनर्निर्माणको संरचना र खाका कोर्दैछौँ? मलाई लाग्छ हामी आत्मनिर्भर हुने गरी नै हाम्रो पुनर्निर्माणको खाका कोर्नुपर्ने हुन्छ, त्यसमा कुनै विवाद छैन। तर हेर्नुपर्ने के हुन्छ भने हामी पुनर्निर्माणको लागि हामीलाई कति आवश्यक पर्छ, हाम्रो स्रोत साधन अवस्था हेरेर हामीले आन्तरिक रूपमा कति स्रोत साधन परिचालन गर्न सक्छौँ र त्यो आन्तरिक रूपमा परिचालन गर्ने स्रोत साधनले कमी हुने जहाँ जहाँ कमी हुन्छ जति कमी हुन्छ त्यसलाई हामीले कुनै न कुनै रूपमा परिपूर्ति गर्नुपर्ने हुन्छ। अब त्यसका विभिन्न उपायहरू हुन सक्छन्। अब त्यसको सँगसँगै हामीले भनौँ न
हेर्नुपर्ने एउटा अर्को आयाम भनेको बाह्य ऋण अथवा अनुदान लगायतका कुराहरूलाई पनि परिचालन गर्नुपर्ने स्थिति आउन सक्छ। तर अब बाह्य स्रोत साधन परिचालन गर्ने भनेको हामी पराधीन हुने भनेको होइन। त्यसलाई हामी कसरी परिचालन गर्छौँ, हाम्रो आफ्नो प्राथमिकता अनुसार र त्यसले प्रतिफल दिने क्षेत्रहरूमा हामीले परिचालन गऱ्यौँ भने मलाई लाग्छ त्यसले आम्दानी भनौँ न, त्यसको आर्थिक वृद्धि त्यसले जेनेरेट गर्न मद्दत गर्छ र हामी पराधीन होइन, हामी स्वावलम्बनतर्फै जान्छौँ भन्ने मलाई लाग्छ। त्यसैले हामीले कुनै पनि भनौँ न स्रोत साधनहरू जुटाउँदाखेरि त्यो प्रारम्भमै होइन हुने किसिमले होइन कि त्यो आत्मनिर्भर हुने किसिमले त्यस्तो खालको चाहिँ रणनीतिक उपायहरू अपनाउनु पर्छ। नेपालका आन्तरिक स्रोत साधनहरूलाई चाहिँ कसरी परिचालन गर्न आवश्यक छ अहिलेको पुनर्निर्माणमा? अब सबभन्दा पहिला त स्रोत साधन परिचालन गर्ने कुराहरूलाई अब यसले सरकारले भनौँ न हामीले वर्कआउट गर्नुपर्ने हुन्छ। जस्तो अहिले उपाध्यक्षज्यूले केही हदसम्म त्यो कुरा उठाइ पनि सक्नु भएको छ कि कस्तो हाम्रो अनुदानको नीति के हुने, हामीले ऋणका चाहिँ नीति हाम्रा के हुने, अनि जस्तो भनौँ न सार्वजनिक निकाय संस्थाहरूलाई हामी कस्तो खालको आर्थिक स्रोत साधन उपलब्ध गराउँछौँ, होइन निजी क्षेत्रलाई हामीले कस्तो खालको चाहिँ आर्थिक स्रोत कसरी चाहिँ कुन माध्यमबाट हामी कस्तो खालको फाइनेन्सियल इन्स्ट्रुमेन्ट प्रयोग गर्छौँ। अब यसमा हामी धेरै इनोभेटिभ र क्रिएटिभ पनि हुनु जरुरी छ। त्यस्तै गरेर अहिले तपाईँले भने जस्तै हामीसँग उपलब्ध भनौँ सरकारको मात्रै होइन, अहिले तपाईँले सहकारीको नम्बर हेर्नुभयो भने होइन सहकारी क्षेत्रमा मात्रै हामीसँग कति पुँजी छ, त्यस्तै निजी क्षेत्रसँग चाहिँ पुँजी छ, त्यस्तै अरू कतिपय तपाईँको सङ्गठित संस्थाहरूमा अहिले आइडियल बसेका रिसोर्सेसहरू छन् र त त्यो रिसोर्सेसलाई अब त्यो निजी ठाउँमा पुर्याउनको लागि अब त्यो पुर्याउनको लागि हामीले त्यस्ता खालका अब चाहिँ इन्स्ट्रुमेन्टहरू तयार गर्नुपर्छ होइन। अब राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, सरकारले त्यो कस्तो खालको इन्स्ट्रुमेन्ट, कसैलाई चाहिँ तपाईँले अब अनुदान दिनुपर्ने हुन्छ होला, कसैलाई चाहिँ अब इन्ट्रेस्ट सब्सिडीमा लोन दिनुपर्ने हुन्छ होला, अथवा कसैलाई तपाईँले चाहिँ भनौँ न तपाईँको रेगुलर लोन दिनुपर्ने हुन्छ होला, कुनै ठाउँमा सरकारले आफूले इन्भेस्टमेन्ट गर्नुपर्ने होला। त्यसलाई यस्ता चाहिँ यो तपाईँको वित्तीय चाहिँ इन्स्ट्रुमेन्ट्सहरू हामीले सिर्जना गर्नुपर्ने हुन्छ र त्यसको माध्यमबाट हामीले गर्न सक्छौँ। अन्तर्राष्ट्रिय समुदायहरूको जुन सम्मेलन हुँदैछ नि त्यसका लागि केही सुझाव छ? निश्चय नै सबभन्दा पहिला त अब हामीले अहिले जुन सम्मेलन गरिरहेका छौँ अब यो हामी क्लियर हुनुपर्ने हुन्छ। अब झन्डै 10 वर्ष भयो होला यो सम्मेलन नभएको। अब यो रेगुलर टाइपको सम्मेलन हो अथवा हामीले पुनर्निर्माणमा फोकस भएर गरिरहेका छौँ, सरकार चाहिँ त्यसमा क्लियर हुनु जरुरी छ, नम्बर 1। र दोस्रो कुरा अब यो सम्मेलनमा हामीले राख्ने हाम्रा एजेन्डाहरूको बारेमा हामी क्लियर हुनु पर्यो। हामीले के एजेन्डा राख्दैछौँ, जस्तो अहिले पोस्ट डिजास्टर निड्स एसेसमेन्टको अहिले योजना आयोगबाट वर्कआउट भइरहेको अवस्था छ। हामी त्यसलाई चाहिँ अब पुनर्निर्माणको एजेन्डा राख्दैछौँ भन्ने मैले बुझ्छु, तर त्यो पुनर्निर्माणको एजेन्डा राख्दाखेरि पुनर्निर्माण भनेको के हो त्यो हामीले त्यसलाई कसरी परिभाषित गरिरहेको छौँ मैले अलि बुझ्न सकिरहेको छैन। त्यसैले मेरो पहिलो प्रश्न के हुन्छ भने पुनर्निर्माण भनेको के हो? कि 12वटा जिल्लामा भत्केका घरहरू बनाउने मात्रै पुनर्निर्माण हो अथवा यो पुनर्निर्माणको एउटा विन्डो हामीले युज गरेर मुलुकको ओभरअल चाहिँ इकोनोमिक एजेन्डालाई पनि हामीले सम्बोधन गर्दैछौँ या छैनौँ, अथवा बाँकी चाहिँ जिल्लाहरूमा हामी कसरी जाँदैछौँ? अहिले बजेटको मुखमा हामी यो छलफल गरिरहँदाखेरि हाम्रा चाहिँ भनौँ न समग्र चाहिँ हाम्रा समृद्धिका लागि आवश्यक पर्ने आर्थिक सामाजिक नीतिहरू हामी कसरी तय गर्दैछौँ? किनभने पुनर्निर्माणलाई हामीले एउटा अवसरको रूपमा लिने भनेको सायद त्यो पुनर्निर्माण गर्नको लागि मात्रै होइन होला। त्यसैले अब मैले के प्रश्न राख्न चाहन्छु भन्दाखेरि मलाई मेरो जिज्ञासा अहिले के हुन्छ भने मलाई कसरी काम भइरहेको छ त्यो थाहा छैन कि अहिले जुन बनिरहेको पिडिएनएले त्यसले खालि कस्ट अफ रिकन्स्ट्रक्सनको एउटा कुनै म्याजिक फिगर मात्रै लिएर आउँछ कि त्यसले चाहिँ अब एउटा हाम्रो भनौँ ओभरअल चाहिँ मुलुकको चाहिँ विकासको लागि एउटा रणनीतिहरू चाहिँ तय गर्छ। किनभने यो यत्रो ड्यामेज भइरहेछ, अब रिकन्स्ट्रक्सनको चाहिँ एउटा फेजमा हामी जाँदाखेरि त्यसले भनौँ न कतिपय कुराहरू अहिले रिसेटलमेन्टका कुराहरू आइरहेको छ। हामी अब रिसेटलमेन्टलाई हेर्ने दृष्टिकोण हामीले कहिलेदेखि हामी चाहिँ भनौँ न परिवर्तन गर्छौँ? यो अहिले राइट टाइम हो कि होइन? अहिले हाम्रो चाहिँ भनौँ न जस्तो भू उपयोगलाई हामीले कसरी गर्ने भनेर वर्षौँदेखि छलफल हुँदै आइरहेको विषयहरूलाई अब त्यसलाई हामीले भू उपयोग नीति बनाएर फरक ढङ्गले जाने बेला यो हो कि होइन? त्यस्तै गरेर अहिले जस्तो तपाईँले भन्नुभयो नि होइन, अब हाम्रो चाहिँ अहिलेसम्मको चाहिँ विकासका चाहिँ जुन नीतिहरू छ, विकासका प्रक्रियाहरू छ, विकास हामीले जसरी गऱ्यौँ त्यो चाहिँ त्यसलाई भनौँ न डिजास्टर रिलेटेड म्याटर्सलाई हामीले त्यहाँ मेनस्ट्रिमिङ गरेर हिँड्छौँ। अब त्यो गर्नुपर्ने बेला हो कि होइन? जस्तो हामीले अहिले संरचना जुन बनायो त्यही भत्केर हामीलाई अहिले चाहिँ नोक्सानी भनेको पुनर्निर्माणको लागि खालि पुरा पुनर्निर्माणमा मात्रै जान्छु, बिल्डिङहरू मात्रै बनाउँछौँ, रिस्ट्रक्चर गर्छु भन्ने मात्रै हो कि विकास समाज संस्कृतिसँग जोडेर लान्छौँ? अर्को चाहिँ दाताहरूको चाहिँ भनौँ न बैठकमा के कुरा महत्त्वपूर्ण रूपमा उठ्न सक्छ भन्दाखेरि कि हाम्रो कार्यान्वयन क्षमतालाई हामीले कसरी परिवर्तन गर्दैछौँ? हामीले हिजोभन्दा आज अहिले भनौँ यत्रो पुनर्निर्माण चाहिँ कुरा हाम्रो अगाडि छ कि
कि रिसोर्सको मात्रै कमी हो कि हाम्रो कमिटमेन्टको कमी हो अथवा त्यहाँ पोलिसीको ग्याप छ अथवा ऐन कानुनको ग्याप छ त्यसैले हाम्रो कार्यान्वयन स्तर चाहिँ हामी सुधार्छौँ कि सुधार्दैनौँ अहिले हेर्नुभयो भने तपाईँको हामीले सुनिरहेको छौँ तपाईँको अरबौँ रुपियाँ खर्च गर्न नसकेर बसिरहेको छौँ हाम्रो बजेटमा हामीले रिसोर्स राखेको रिसोर्स बाँडफाँड गरिसकेका आयोजनाहरू चाहिँ कार्यान्वयन हुन सकिरहेको छैन कि मैले के विश्वास गर्न सक्नु पऱ्यो भने अबको पुनर्निर्माणमा हामीले खरबौँ रुपियाँ खर्च गर्ने भनिरहेको छौँ कि हामी त्यो खर्च गर्न सक्छौँ कि खरबौँ रुपियाँका आयोजनाहरूलाई हामीले चाहिँ टाइमली चाहिँ कम्प्लिट गर्न सक्छौँ म यहाँलाई रोकेँ यो खालको प्रश्नहरू आउँछ एकदम यी सबै कुराहरूलाई सम्बोधन गर्न सक्ने किसिमको तयारी हुन चाहिँ जरुरी छ र तपाईँलाई मैले अहिले भन्नुपर्ने हुन्छ कि भनौँ अर्को एउटा चाहिँ अहिले भनौँ ओभरअल सरकारको क्रेडिबिलिटीमा अहिलेको हिजोको जुन एउटा राजनीतिक सहमति छ नि त्यसले एउटा नयाँ हामी चाहिँ थपेको छ यसपालिको जाता तर सँगसँगै अनि यी कुराहरूमा जस्तो भनौँ न तपाईँको अरू देशको चाहिँ तपाईँले अनुभव हेर्नुभयो भने यस्तो बेलाको लागि चाहिँ छुट्टै रिसोर्स मोबिलाइजेसन पोलिसी आउँछ हामीले त्यो रिसोर्स मोबिलाइजेसन पोलिसी बनाएको छौँ कि छैन मैले भन्न त्यो पिडिएनको पार्ट हुन्छ कि त्यो छुट्टै पोलिसी बन्छ र तपाईँको अर्को चाहिँ रिकन्स्ट्रक्सन र रिहेबिलिटेसनको पोलिसी चाहिन्छ त्यो पोलिसी चाहिँ बन्दैछ कि छैन पार्ट अफ द पिडिएन अथवा यसलाई हामीले छुट्टै पोलिसीको रूपमा ल्याउँदैछौँ मलाई लाग्छ छुट्टै पोलिसीको रूपमा ल्याउन जरुरी छ त्यो बनाएको छौँ कि छैन भन्दाखेरि यस्ता तमाम यति धेरै कुराहरू आउँछ जसलाई हामीले सम्बोधन गर्ने गरी हामीले यो डाक्टर साहब एकदमै संक्षेपमा यत्रो जिज्ञासाहरूलाई चाहिँ योजना होइन रिकन्स्ट्रक्सन भनेको जुन हाम पूर्व मन्त्रीज्यूले नै भन्नुभयो रिकन्स्ट्रक्सनले तीनटा चिजलाई हेर्छ एउटा पूर्वाधार एउटा आर्थिक तथा सामाजिक विकासको कुरालाई हेर्छ र अब यो सांस्कृतिक हाम्रो जुन छ नि रिभाइभ गर्ने त्यसमा पर्यटन पनि पर्ला त्यसमा हाम्रो खानेपानी पनि पर्ला स्वास्थ्य पनि पर्ला हाम्रो मान्छेहरूको जुन मनोविज्ञानमा असर परेको छ त्यो सबै कुरालाई एड्रेस गर्ने पुनर्निर्माण भनेको पूर्वाधार मात्रै होइन र यो गर्दाखेरि समष्टि अरू देशमा पनि हामीले देखेका छौँ आर्थिक वृद्धि दर बढी हासिल गर्न सकिन्छ होल इकोनोमिक एक्टिभिटीलाई चाहिँ रिभाइभ गर्न सबैको तयारी हामी गरिरहेछौँ तर हजुर तर यो भन्नाले पुनर्निर्माण भनेको खालि पूर्वाधार ठडाउने मात्रै होइन र दोस्रो कुरा पिडिएनले अफकोर्स सरले भने जस्तै यसले प्रभावित जिल्लाहरूको तथ्याङ्कमा आधारित एउटा डकुमेन्ट हुन्छ तर यसले आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ कुन कुन नीतिहरूको आवश्यकता छ कस्तो इन्स्टिट्युसनल ग्याप छ हाम्रो र कुन कुन पोलिसी चाहिन्छ भनेर त्यो पनि यो डकुमेन्ट पुनर्निर्माण भनेको 14 जिल्लाको मात्रै पुनर्निर्माण होइन पुनर्निर्माण भनेको समग्र यो जुन क्षति यो भूकम्प पश्चात जुन भएका सामाजिक आर्थिक र पूर्वाधारमा क्षति भएको छ त्यसलाई रिभाइभ पनि गर्ने र फर्दर अगाडि जान बिल्डिङ ब्याक बेटर भन्छ नि हामी नयाँ खालको अहिले जुन हाम्रो स्लोगन छ टुवार्ड्स रेजिलिएन्ट नेपाल भनेपछि नेपाल बलियो र सुन्दर नेपाल आर्थिक रूपले पनि बलियो सामाजिक रूपले पनि बलियो र पूर्वाधारको रूपले पनि बलियो नेपाल अब गाउँ गाउँमा व्यक्तिहरूले चाहिँ कसरी घर बनाउनेछन् आफ्नो स्वेच्छाले घर बनाउने अनि अब सरले भने जस्तै हाम्रो यो पुनर्निर्माणको पोलिसी पनि हामीले खाका ड्राफ्ट गरिराखेका छौँ अब यसमा पछि फोरममा ल्याएर सेयर गर्छौँ हामी यो जुन पिडिएनले पूर्वाधार मात्रै नभएर यो सबै पक्षलाई समेट्छ तर त्यसको बेस भनेको यो एफेक्टेड डिस्ट्रिक्टको डेटामा बेस चाहिँ हुन्छ मैले एउटा प्रश्न यहाँलाई बिचमा राखिहालेँ अब इन्डिभिजुअलले घर चाहिँ कसरी बनाउन सक्छ इन्डिभिजुअललाई हामीले अहिले गाउँमा पनि ग्रामीण क्षेत्रमा पनि घर बनाउँदाखेरि यो भवनको मापदण्ड लागू गर्दैछौँ र ग्रामीण क्षेत्रमा आवश्यक पर्न सक्ने अथवा कस्ता किसिमका घर हुनुहुन्छ भनेर स्याम्पल व्यक्तिले स्वेच्छाले बनाउन सक्छ अथवा सरकारले बनाइदिने हो जो प्रभावितहरूको अनि व्यक्तिलाई हामीले क्षमता अभिवृद्धि गरिदिने त्यहाँ ग्रामीण क्षेत्रमा त्यसलाई कस्तो किसिमको घर बनाउनुपर्छ भनेर विभिन्न किसिमको नक्साहरू मापदण्डहरू बनाइदिने र त्यसलाई रिलिफको प्याकेज दिने र त्यसलाई मार्केटमा एक्सेस गर्नको लागि चाहिँ त्यो रिलिफको प्याकेजले सहयोग गर्छ सामानहरू खरिद गर्नको लागि तर व्यक्तिको घर व्यक्तिले आफैले बनाउनु पर्ने हुन्छ गङ्गाला सर नेपालको राजनीतिमा केही सहमतिको आयामहरू पनि देखिँदैछ यति बेला यो यसलाई हामीले स्वाभाविक रूपमा पनि लिन्छौँ यो छेडीको त्यही अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि मात्र हुन्छ अथवा यसले चाहिँ एउटा साँच्चै कोर्स दिन्छ अथवा संविधान जारी गर्ने बिन्दुसम्म पनि राजनीतिक दलहरू एक हुँदैछन् अथवा राष्ट्रिय सरकारको आवश्यकता छ भनेर बहस भइरहेछ राष्ट्रिय सरकार पनि निर्माणको क्रममा मुलुक अगाडि बढेको कसरी बुझ्ने राजनीतिक दलहरूको यति बेलाको आत्मविश्वास र प्रतिबद्धतालाई चाहिँ हामी कसरी बुझ्न सक्छौँ यो क्षणिक आवेगमा आएको कुरा होइन एउटा लामो प्रक्रिया पुरा गरेर यो ठाउँमा आउन हामी बाध्य भयौँ र यो हिजै आउनु पर्दथ्यो माघ 8 गते अगाडि नै संविधान आउनु पर्दथ्यो यसले वैशाख 12 गते कुर्ने खालको परिस्थिति निर्माण भयो वैशाख 12 गते भूकम्प आइसके पछाडि जसरी हामीहरू एकजुट भयौँ हामी तन मन धनले मनसा वाचा कर्मणा हामी नवनिर्माणमा लाग्ने जुन किसिमको अठोट हामीले व्यक्त गऱ्यौँ
जुन सङ्कल्प हामीले गऱ्यौँ त्यो सङ्कल्प गर्ने ठाउँमा आउनका निम्ति एउटा महाविपत्तिले हामीलाई त्यहाँ ल्याइदियो र अर्को राजनीतिक महाविपत्ति हाम्रो कारणले नआओस् भनेर अत्यन्तै पूर्व तयारीका साथ अत्यन्तै बलियो सोचका साथ अहिले चाहिँ राजनीतिक दलहरूले सहमति गरेका हुन् र संविधान आउँछ र संविधान आइसकिसके पछाडि स्वाभाविक रूपले चाहिँ यो पुनर्निर्माणको कुरा चाहिँ एउटा कसैको चाहिँ लहरले मात्रै सम्भव हुने कुरा पनि होइन र कसैले ज्यादा सोचेर अथवा कसैले ज्यादा कम निष्क्रिय भएर पनि हुने कुरा होइन। आम रूपमा जसरी नेपाली जनताले अहिले चाहिँ एउटा राष्ट्रिय सङ्कल्पका रूपमा विपत्तिलाई सामना गर्नका लागि लिइरहेका छन् त्यसरी राष्ट्र निर्माणको कुराहरू पनि नयाँ सङ्कल्पका साथ राष्ट्रिय सङ्कल्पका साथ जानुपर्दछ र यसको निम्ति राष्ट्रिय सरकारको आवश्यकता पर्दछ र त्यो राष्ट्रिय सरकार किन भनेको त्यसलाई भनेर भन्दाखेरि सबैले त्यसमा चाहिँ सहभागी संविधान अगाडि कि पछाडि? संविधान पछाडि राष्ट्रिय सरकार। राष्ट्रिय सरकार। अब यत्रो पुनर्निर्माणको काम छ, स्थानीय निकाय प्रतिनिधिविहीन छन्, स्थानीय निकायको गठन चाहिँ कहिले गर्ने? स्थानीय निकायको निर्वाचनको बारेमा पनि हामीले अलिकति इन्फर्मली कुराकानी गरेका थियौँ। वास्तवमा स्थानीय निकायको निर्वाचन नगरेर हामीले त्यो बेला बेलामा चाहिँ नै कुरा उठाउने तर त्यसलाई हामी टार्दै गएको कारणले गर्दाखेरि अहिलेको चाहिँ के भन्दाखेरि प्रभाव र क्षति यो क्षति त पुगेकै छ, त्यसको व्यवस्थापन उचित ढङ्गले गर्न सकिन्थ्यो त्यो गर्न सकिएन। स्थानीय निकायको अभावमा, स्थानीय सरकारको अभावमा, स्थानीय नेताहरूको अभावमा यो चिज भयो। स्थानीय सरकार भएको भए, स्थानीय निकाय नेताहरू भएको भए योभन्दा व्यवस्थापकीय काम चाहिँ अलिक ज्यादा चाहिँ गुणस्तरको रहन्थ्यो। स्थानीय निकायको निर्वाचन कहिले हुन सक्छ? मिति टेन्टेटिभ केही फिगर दिन सकिन्छ? म त के भन्छु भने संविधान असार मसान्तभित्रमा आउँछ र संविधान आएको भोलिपल्ट घोषणा भएको भोलिपल्ट नै नयाँ सरकार बन्ने किसिमको तर्खर सुरु हुन्छ। त्यो नयाँ सरकारको दुईटा महत्त्वपूर्ण एजेन्डा हुनेछ। त्यो एजेन्डा भनेर भनेको मुलुकको निर्माण पुनर्निर्माणको कुराहरू चाहिँ जुन छ अहिले महाविनाशबाट चाहिँ उत्पन्न क्षतिको आकलन गरेर अहिले जुन प्रतिवेदन आउँदैछ त्यही आधारमा चाहिँ बन्ने स्ट्राटेजीहरूका आधारमा रणनीतिहरूका आधारमा नै मुलुकको पुनर्निर्माण हुने हो र त्यो सरकारको पुनर्निर्माण एउटा महत्त्वपूर्ण चाहिँ के भन्दाखेरि एजेन्डा हुनेछ र त्यसदेखि अर्को चाहिँ एजेन्डा भनेर भनेको त्यसलाई संस्थागत गर्नका लागि पनि, त्यसलाई अझ व्यवस्थित गर्नका निम्ति पनि, अझ त्यसलाई पारदर्शी बनाउनका निम्ति पनि, अझ जनविश्वास योग्य बनाउनका निम्ति पनि स्थानीय निकायको चुनाव हुनु जरुरी छ। त्यो अन्तरिम खालको हुनेछ र त्यो अन्तरिमै भए पनि चाहिँ 6-8 महिनाभित्र चाहिँ त्यो हुन्छ। त्यो चुनाव गर्नेछौँ, गर्नुपर्छ। त्यो यहाँलाई यहाँको यो आत्मविश्वासलाई म धन्यवाद दिन्छु। म अन्त्यमा यहाँसँग माधव सरकोमा आउन चाहन्छु। यहाँले यहाँकै समयमा होइन शहरी विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण जस्तो योजनागत विकासमुखी निकायहरूको गठन भएको कस्तो काम गरिरहेछ, सन्तुष्ट हुनुहुन्छ? त्यतिखेर हामीले के आवश्यकता देख्यौँ भने तत्कालीन प्राइम मिनिस्टरको बाबा कि यो अब अहिलेको भनौँ न सहरीकरणको तीव्र गतिलाई हेर्नुभयो भने अब ध्यान चाहिँ सहरलाई कसरी व्यवस्थापन गर्ने। तपाईँले भन्नु इन टर्म्स अफ पपुलेसन, जनसङ्ख्या पनि सहरमा बढी हुन थालिसक्यो। सरकारले चाहिँ पुर्याउनु पर्ने सुविधाहरू, युटिलिटिज लगायतका कुराहरू पनि गाउँ गाउँमा भइसक्यो, टुक्रा टुक्रामा पुर्याउन गाह्रो भयो। सुरक्षा लगायतका अरू चाहिँ जटिलताहरू पनि सहरमा देखिन थाल्यो। त्यसैले अब सहरलाई चाहिँ बढी व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिरहेको छ। सहरलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्ने स्थिति आइरहेको छ। हुन त गाउँलाई पनि हामीले त्यतिकै राख्नुपर्ने छ। र त्यस कारणले गर्दाखेरि अब अलिकति अब यो अर्गनाइजेसनको प्रोसेसलाई हेरेर शहरी विकास मन्त्रालय हामीले छुट्टै स्थापना गरेर यसको प्रोसेसलाई अलिकति सन्तुष्ट हुनुहुन्छ यो दुई संस्थाको कामबाट? अब मलाई लाग्छ अब यो शहरी विकास मन्त्रालयलाई जुन रूपमा हामीले सोचेका थियौँ नि त्यो रूपमा जान सकेन। 2-3 कारणहरू जान सकेन। मैले स्पष्ट रूपमा तपाईँलाई राख्न चाहन्छु। सबभन्दा पहिला त शहरी विकास मन्त्रालयमा ल्याउनु पर्ने कम्पोनेन्टहरू हामीले जुन परिकल्पना गरेका थियौँ त्यो सबै हुन सक्यो। मेरो चाहिँ धारणा के हो भने स्थानीय विकास मन्त्रालयले अहिले जुन नगरपालिकाहरू हेरिरहेको छ त्यो स्थानीय विकास मन्त्रालयमा राख्ने होइन। त्यो सबै नगरपालिकाहरूलाई हामीले अब त्यो शहरी विकास मन्त्रालयको जुरिस्डिक्सनभित्र ल्याउनु पर्ने हुन्छ। त्यो भयो भने र त्यस्तै गएर तपाईँको सहरभित्रको सडक, खानेपानी लगायतका कतिपय अहिले तपाईँको भौतिक योजना मन्त्रालयले हेरिरहेको छ त्यो पनि होइन। त्यस कारण सहरभित्रका सबै पूर्वाधारहरू र त्यो युटिलिटिजका कामहरू पनि सहरलाई शहरी विकास मन्त्रालय अन्तर्गत एउटा प्राधिकरण छ। त्यो प्राधिकरणलाई एक्टिभेट गरेर उसले गरी उसलाई स्रोत साधन र अधिकार दिनुपर्छ। त्यो त्यसरी जाने सोचका साथ यो आएको हो। तर मलाई लाग्छ अहिले सबभन्दा ठुलो ब्रेक त कहाँ लाग्यो भने त्यो नगरपालिकालाई नै हामीले त्यहाँ शहरी विकास मन्त्रालय अन्तर्गत ल्याउन सकिरहेका छौँ। यदि हामीले ती नगरपालिकाहरूलाई अहिले शहरी विकास मन्त्रालय अन्तर्गत मात्रै ल्याउन सक्यौँ र हाम्रो स्थानीय विकास र सङ्घीय मामलाको चाहिँ अहिलेको चाहिँ स्कोप अफ वर्कलाई रिडिफाइन गरेर फरक ढङ्गले लैजान सक्यौँ भने पनि ठुलो परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। र अरू सुधार गर्नुपर्ने कुराहरू
अब धेरै छन्। अब अहिले भर्खर स्थापनाको सुरुवात कालमा छ, यसले राम्रै काम गर्नु खोजिरहेको लाग्छ। अन्त्यमा यहाँसँग अब पुनर्निर्माणको क्रममा हामी अघि बढ्दै जाँदाखेरि कसलाई कस्तो खालको सुझाव छ? स्थानीय निकायको गठन हुन सकिरहेको छैन, स्थानीय सरकार नहुँदाखेरि हुन सक्ने उल्झनहरू चाहिँ के हुन सक्ला, त्यसको लागि दलका नेताहरूलाई चाहिँ कस्तो सुझाव छ, योजना आयोगलाई चाहिँ कस्तो सुझाव छ? साँच्चै विकास र यो पुनर्निर्माणलाई अनि विपदलाई सँगसँगै जोडेर चाहिँ कस्तो योजना बनाएर जान आवश्यक छ? अन्त्यमा संक्षेपमा मैले दुईवटा कुरा मात्रै भन्छु यसमा। अहिले कुनै संयन्त्र र त्यस्तो खालको भनौँ न दरिलो चाहिँ कानुनी व्यवस्था नहुँदाखेरि पनि सरकार र सरकार अन्तर्गतका अरू निकायहरू, मन्त्रालय, सुरक्षा निकायहरूले गरेको काम प्रशंसनीय छ। मैले यसमा त्यति धेरै खोट लगाउने ठाउँ चाहिँ देखाएको छैन। मैले अघि सुरुमा भने नि तपाईँलाई, यी सबै चाहिँ संयन्त्रको चाहिँ अभावमा त्यतिखेर जस्तोसुकै व्यक्तिले सरकारले चलाएको भए पनि स्थिति यही हुन्छ। जे छन् जति छन् जस्तो छन् सन्तुष्ट लिन सक्ने अवस्था छ। रेस्क्युको काममा जुन सरकारको रेस्पोन्स र हाम्रा चाहिँ सुरक्षा निकायको रेस्पोन्स छ त्यो चाहिँ प्रशंसनीय छ, त्यो भन्नै पर्ने हुन्छ। र अब चाहिँ हामीले जाने कुराहरूमा कसरी जानु पर्यो भने सबभन्दा पहिला त एक बुदागत रूपमा भन्छु, बलियो चाहिँ एउटा संयन्त्र हामीले स्थापना गरौँ। एक भनेको त्यो चाहिँ दुई तहमा राखौँ। प्रधानमन्त्री चाहिँ त्यसको परिषदको अध्यक्ष प्रधानमन्त्री हुने र कार्यान्वयन गर्ने रिकन्स्ट्रक्सनको लागि एउटा छुट्टै अटोनोमस बडी राखौँ र त्यसलाई कानुनी एउटा कानुन लिएर आएर नै त्यो संरचनालाई एक्टिभेट गरौँ, म्यान्डेटेड गरौँ। त्यसले धेरै काम। अब योजना आयोगले हेर्नुपर्ने, अहिले पिडिएनए उहाँहरूले काम गरिरहनु भएको छ। योजना आयोगको पनि भूमिका मैले राम्रो देखिरहेको छु अहिले। अब यसलाई ओभरअल डेभलपमेन्टको एउटा अपर्च्युनिटी हो भनेर यसलाई पिडिएनए मात्रै होइन, यसले अब डेभलपमेन्टको भिजनै यही बेलामा हामीले चाहिँ लिएर हुन हुन त अब हामीले 2022मा हामी ग्रेजुएट गर्ने भनेर भनिरहेको छौँ। अब लेटेस्ट रिडिफाइन एभ्रिथिङ, यो मौका हो। अहिले 12 जिल्लाको कुरा गर्दाखेरि हामी मैले अघि भने होइन, अब त्यो मात्रै पुग्दैन, नेपालको ओभरअल चाहिँ अब समृद्धिको कुरा गरौँ भन्ने मलाई लाग्छ। र खास गरी अब राजनीतिक रूपमा भन्दाखेरि अब नेसनल युनिटी गभर्मेन्टको कुरा आइरहेको छ। म त के भन्छु भने यो नेसनल युनिटी गभर्मेन्ट तिनवटा पिलर्समा उभिनुपर्छ। एउटा संविधान आउनुपर्छ, संविधानले हामीलाई पोलिटिकल स्टेबिलिटी दिन्छ, त्यसले स्टेटका चाहिँ भाइटल अर्ग्यान्सहरूलाई त्यसले एक्टिभेट गर्छ। त्यस कारणले संविधानको चाहिँ हाम्रो त्यो त एउटा ठुलो फाउन्डेसन, अनिवार्य शर्त एक होइन नेसनल युनिटी गभर्मेन्टको। दोस्रो कुरा तपाईँको चाहिँ रिकन्स्ट्रक्सनलाई मैले अघि भने, यो भनेको अब इकोनोमिक एजेन्डाको रूपमा लेटेस्ट रिडिफाइन समृद्धि हो होइन। रिकन्स्ट्रक्सनको विन्डोबाट हामी समृद्धिमा जाउँ र नेसनल युनिटी गभर्मेन्टको अर्को चाहिँ मेजर एजेन्डा चाहिँ भन्दाखेरि हामीले रिकन्स्ट्रक्सन भनिरहेको छौँ, तर त्यतिले पुग्दैन। मैले यसलाई अलिकति ब्रोड बेस्ड रूपमा डिफाइन गर्नु खोजिरहेको छु। अब इकोनोमिक डेभलपमेन्टको एजेन्डालाई अगाडि लैजाने र मुलुकलाई नयाँ ढङ्गले लाने गरी लानु पऱ्यो। र तेस्रो म फेरि जान चाहन्छु स्थानीय निकायको निर्वाचन। स्थानीय निकायको निर्वाचनले हामीलाई दुईवटा कुरा दिन्छ, एउटा गभर्नेन्स दिन्छ। अहिले सबभन्दा बढी हामीले गभर्नेन्सको कुरा गरिरहेको छौँ नि, गुड गभर्नेन्सको कुरा गरिरहेको छौँ। र अर्को सर्भिस डेलिभरी। त्यस कारणले हेर्नुहोस् त्यो के भने संविधानले पोलिटिकल स्टेबिलिटी दिने भयो, स्थानीय निकायले तपाईँलाई चाहिँ गुड गभर्नेन्स र सर्भिस डेलिभरी दिने भयो, र तपाईँको रिकन्स्ट्रक्सनलाई चाहिँ हामीले अलिक ब्रोडर ढङ्गले डिफाइन गर्यो, यसले इकोनोमिक डेभलपमेन्ट प्रोस्पेरिटीको कुरालाई अगाडि लाने भयो। त्यस अब यो भित्र यो तिनवटा चाहिँ बेसिक तिनवटा चाहिँ पिलर्सभित्र रहेर सरकारले काम गरोस् भन्ने म चाहन्छु। डाक्टर साहब, अन्त्यमा केही कठिनाइ चुनौतीहरू छन्, अब स्थानीय निकाय छैन भनेर भन्ने कुरा आयो होइन, त्यसले पनि त यहाँहरूले बनाएका योजनाहरू कार्यान्वयनमा निकै जटिलताहरू होला। कोसँग कस्तो अपेक्षा छ सहयोगको भन्नाले देशको संयन्त्रभित्रबाट भन्नुभयो कि बाहिरबाट? राजनीतिकबाट, स्थानीय निकायबाट, जनतासँग दुईवटा चिज भनौँ। अहिले स्थानीय निकाय नभएको हुनाले डेलिभरीमा समस्या अवश्य पनि परेको छ। तपाईँलाई अहिले रिलिफ एन्ड रेस्क्युमा सरकारले जति राम्रो काम गर्यो त्योभन्दा अझ बढी राम्रो काम हुन सक्थ्यो। अहिले रिकन्स्ट्रक्सनमा जाँदाखेरि पनि तपाईँ स्कुल बन्ने, स्वास्थ्य चौकी बन्ने त गाविसमै हो, त्यहाँ एकजना गाविस सचिव मात्रै छ, उसले कति चिज मोनिटरिङ गर्न सक्छ, कति मोबिलाइज गर्न सक्छ मान्छेलाई। त्यस कारणले समस्या छ स्थानीय निकाय नभएको कारणले। तर मैले के भन्न खोजेको जुन अघि हाम्रो माननीय मन्त्रीज्यूले भन्नुभयो, समग्र यो रिकन्स्ट्रक्सनको आधारलाई लिएर हामीले उहाँले भने जस्तै समृद्धितिर जानुपर्ने हुन्छ, इन्भेस्टमेन्टको क्लाइमेट गर्नुपर्ने हुन्छ। फेरि पनि देशभित्रका र बाहिरका लगानीकर्ताहरूको कन्फिडेन्स विन गर्नुपर्ने छ कि हामी राम्ररी बढ्न सक्छौँ, हामी रेजिलियन्ट छौँ र हामीसँग राम्रा पोलिसी ल्याउँदैछौँ र केही भएका पोलिसीलाई पनि रिफर्म गर्दैछौँ भन्ने यही रिकन्स्ट्रक्सन। त्यसका लागि आधारभूत शर्तहरू त त्यो संविधान निर्माण हुनुपर्ने होला, राष्ट्रिय सरकार चाहिएला, स्थिर सरकार नहुँदा पनि त गाह्रो भयो होला होइन। हिजोको दिन देखिहाल्यौँ हामीले, हिजो भएको सहमतिले अब संविधान असार मसान्तभित्र आउँछ। हामी एकदम पोजिटिभली सोचौँ, अप्टिमिस्टिक हौँ
तर यही बेला अब रिकन्स्ट्रक्सनका पोलिसीहरू रिकन्स्ट्रक्सनका एक्टिभिटीहरू प्रोग्राम गर्दाखेरि होल कन्ट्रीलाई नै ड्राइभ गर्ने गरी र आर्थिक समृद्धि हासिल गर्न इकोनोमिक एक्टिभिटी बढाउने र निजी क्षेत्रको पनि लगानी प्रशस्त रूपमा यही मौकामा चाहिँ ल्याउन सक्ने किसिमले अगाडि बढ्नुपर्छ। एउटा कुरा म भन्छु हेर्नुहोस्, यो सबै कुराको चाहिँ यसले बजेट यो सरकारले कसरी बनाउँछ त्यसैबाट देखिन्छ। त्यस कारणले अब हामीले चाहिँ बजेट हेरिरहेको छौँ अहिले भनेको रिकन्स्ट्रक्सन र ओभरअल इकोनोमिक एजेन्डा र अहिलेको परिस्थितिलाई एड्रेस गर्ने बजेट आउँछ कि उही पुरानो ट्रेडिसनल ढर्रामा आउँछ। त्यस कारणले द टेस्ट अफ द गभर्मेन्ट विल स्टार्ट फ्रम बजेट। हस्, यो समयको लागि यो विचारको लागि यहाँहरू तिनैजना अतिथिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। र यो सँगै आजको लागि कार्यक्रम नगर विकासको यो बहस हामीले यही टुङ्ग्याउँछौँ। अर्को हप्ता अन्य अतिथि र अर्को नगर विकासको अर्को बहस जोड्ने गरी हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि यस बसन्तपुर दरबार सङ्ग्रहालयको यो प्रेक्षालयबाट बिदा हुन चाहन्छु। नमस्कार।